यहाँहरु सबैलाई जय मसीह छ। 40 दिन फास्टिङको 31वां दिनमा छौं। 7 वटा मण्डलीहरू विषय लिकन प्रकाशको किताबबाट हजुरहरूलाई बताइराखेको छु। अनि आज अन्तिम लाउडिसियाको मण्डलीबाट के मुख्य कुराहरू छ म हजुरहरूलाई बताउन चाहन्छु। लाउडिसिया चाहिँ यो एउटा धनी अनि व्यापारको केन्द्र भएको अनि एउटा महत्त्वपूर्ण शहर थियो। अनि यहाँ चाहिँ यहुदीहरू पनि बस्ने गर्थे अनि यहाँका मानिसहरूले चाहिँ रोमी सिजरको पूजा गर्ने गर्थे। उनीहरूले तीनवटा कुरामा घमण्ड गर्थे। त्यो चाहिँ हो उनीहरूको धन, किनकि उनी धनी थिए। दोस्रो उनीहरूको व्यापार, टेक्सटाइल व्यापार, अनि त्यो चाहिँ उनीहरूले लुगा फाटाको उनीहरूले व्यापार गर्थे। अनि तेस्रो चाहिँ हो आँखामा लगाउने गाजर, त्यो चाहिँ सारा संसारमा नै उनीहरूले पठाउने गर्थे। यो तीन कुरामा चाहिँ उनीहरू एकदमै घमण्ड गर्ने गर्थे। अनि जब हामी बाइबलमा हेर्छौँ कलसी 2:1-4-15-16मा पावलले लाउडिसियाको मण्डली विषय लिकन भनेको कुरा हामी थाहा पाउँछौँ। र यो मण्डली पावलले नै खडा गरेको हो भन्नुमा पनि यहाँ कुनै अत्युक्ति छैन। यो अगमबानीको कुरो चाहिँ लाउडिसियाको मण्डलीलाई आमेन, विश्वासयोग्य, साँचो साक्षी र परमेश्वरको सृष्टिको शासकले भन्दछ, जो येशू हुनुहुन्छ। ब्युटिफुल टाइटल्सहरू छ, तर यो विषय अहिले हामी बातचित नगरौँ। यहाँ 15 र 16मा भन्छ, मलाई तिम्रा कामहरू थाहा छ, तिमी न त चिसो छौ न तातो, कि चिसो कि तातो भए ताहुने थियो। तिमी न त तातो न चिसो, तर मन तातो भएका हुनाले मेरो मुखबाट म तिमीलाई थुकिदिनेछु। अब यसको एउटा ब्याकग्राउन्ड छ, पृष्ठभूमि छ। लाउडिसिया चाहिँ यस्तो ठाउँमा अवस्थित थिए, त्यहाँ चाहिँ पानीको साह्रो दुःख थियो। त्यस कारणले गर्दाखेरि त्यो पानीको सोर्स भनौँ है, त्यो स्रोत चाहिँ प्राय 9 किलोमिटर टाढोमा थिए। अनि त्यहाँबाट चाहिँ पानी ल्याउनु पर्थ्यो। यदि शत्रुहरूले आक्रमण गर्दा पानी काटिदियो भने त्यो लाउडिसिया चाहिँ अब हारेर पनि जान्थे। अनि यो पानी चाहिँ हट स्प्रिङ थियो भनेर इतिहासले बताउँछ है, तातो पानी। तर 9 किलोमिटर आउँदा आउँदा आउँदै यो तातो पानी चाहिँ के हुन्थ्यो, मन तातो भएर आउँथ्यो। अनि घर घरमा आइपुग्दा मन तातो हुन्थ्यो। अब यहाँ बताउँछ कि तिम्रो कामहरू मलाई थाहा छ, तिमी न चिसो है, चिसोको कुरा गरौँ। अब प्रभुले भन्छ बरु तिमी चिसो भइदिएको भए हुन्थ्यो होइन, किनभने चिसो पानी चाहिँ ताजा हुन्छ, रिफ्रेसिङ हुन्छ। अनि चिसो पानी चाहिँ मिठो पनि हुन्छ हो। म एकपल्ट नेपालको एउटा पहाडमा जाँदाखेरि उदयपुर जिल्लामा 2-2.5 घन्टा एकदमै उकालो हिँडिसके पश्चात यति मलाई चाहिँ तिर्खा लाग्यो। अनि त्यो पहाडको टुप्पामा पुग्दाखेरि चाहिँ के रहेछ, एउटा बाँसको एउटा नाला भएको है, त्यहाँबाट पानी झरिराखेको रहेछ। पहाडको पानी यति मिठो थियो, पिए पश्चात म यति साह्रो आनन्दित भएँ। मेरो स्पिरिट, मेरो आत्मा नै सन्तुष्ट भएर आयो है। त्यो पानी चाहिँ यस्तो मिठो हुन्छ। भजनकारले भन्छ है, जसरी मुडुली मृग खोलाको पानीको निम्ति तृष्णा गर्छ, मेरो आत्माले पनि त्यो पानीको निम्ति तृष्णा गर्छ। अनि त्यो खोलाको पानी चाहिँ कस्तो हुन्छ, चिसो हुन्छ। बरु तिमी चिसो भइदिएको भए राम्रो हुन्थ्यो होइन। अनि भन्छ कि चाहिँ तिमी तातो भएको भए राम्रो हुन्थ्यो। तातो पानी पनि है, हट स्प्रिङ सिक्किममा छ तातो पानी है। त्यहाँ धेरै बिमारहरू जाति हुन्छ, हेल्थको लागि पनि राम्रो हुन्छ भन्छ है। अनि अहिले झन् यो एक पेन्डेमिकमा, महामारीमा त तातै पानी पिउनु, तातो सुप खानु भन्दैछ होइन। अनि झन् त्यो है तातो पानी राम्रो हुन्छ। म आफै पनि पिउने गर्छु। अनि यो प्रकाश 3:19मा जोसिलो, जेलस भनेर लेखेको छ। अनि त्यसलाई चाहिँ ग्रिक भाषामा चाहिँ हट पनि भन्दो रहेछ क्या। अब हेर्नुहोस् प्रियहरू, हामी आत्मिकी तौरमा चाहिँ हामी जोसिलो हुनु पर्यो, हामी हट हुनु पर्यो है। हामी एकदमै प्रभुको निम्ति चाहिँ एकदमै जेलस हुनु पर्यो भनिकन बाइबलले हामीलाई बताउँदछ। यही लाउडिसियाकै मण्डली विषय लिकन। अब यहाँ के हुन्थ्यो भने त्यो तातो पानी हट स्प्रिङबाट आउँदा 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 चाहिँ लाउडिसिया सहरमा आइपुग्दा चाहिँ यो पानी चाहिँ के हुन्थ्यो, मन तातो हुन्थ्यो। त्यस कारण प्रभुले चाहिँ यो मण्डलीलाई चाहिँ के भनेको छ, तिमीहरू चाहिँ मन तातो छौ। अब मन तातो पानी चाहिँ कस्तो हुन्छ भने, बरु तातो हो भने ठिकै छ है, चिसो भने पनि मजा आइहाल्छ। तर मन तातो चाहिँ अलिकति खल्लो खल्लो पानी हुन्छ क्या, अलिकति मिठो नभएको। र लाउडिसियाको मानिसहरूले चाहिँ मन नपरि भए पनि त्यो पानी चाहिँ के गर्थ्यो, पिउने गर्थ्यो। तर त्यति साह्रो उनीहरूलाई इच्छा चाहिँ लाग्दैन थियो त्यो पानी पिउनु। प्रभुले भन्नुहुन्छ तिमीहरू पनि के छौ, मन तातो छौ, जसमा मिठास छैन,
मन तातो चाहिँ कस्तो हुन्छ भने युजलेस पनि हुँदो रहेछ है, अलिकति काम नलाग्ने मन तातोलाई चाहिँ इन्डिफरेन्ट है, अथवा अर्कै प्रकारको है, भिन्नै अथवा कम्प्रोमाइजिङ पनि भनेर हामीले बुझ्न सक्छौँ, अलिकति सम्झौता गर्ने। यहाँ कसैले भनेको छ क्रुसमा झुन्डिएको चोर बरु चिसो थियो, उसलाई प्रभु चाहिन्छ भनेर उसले के गर्यो, अनुभव गर्यो। यूहन्ना यीशुप्रति तातो थियो, यीशुप्रति न्यानो थियो, यसकारण उसले यीशुको प्यारो चेला भनिकन आफूलाई सम्बोधन गरेको छ। तर यहुदा इस्करियोती चाहिँ तातो न चिसो थियो, त्यसकारण उसले के गर्यो, यीशुलाई धोका दियो। मन तातो क्रिस्चियन जस्तो माया लाग्दो चाहिँ कोही पनि हुँदैन। लाउडिसिया भनेको चाहिँ के रहेछ भने त्यसको अर्थ चाहिँ रुल अफ द पिपल, मानिसहरूबाट शासित भएको। अनि लाउडिसियाको मण्डली चाहिँ कस्तो थियो भन्दा प्रभुबाट शासित होइन तर मानिसहरूबाट शासित भएको मण्डली थियो। प्रभुको त्यहाँ स्थानै थिएन। यसकारण प्रभुले भन्नुहुन्छ तिमीहरू चाहिँ मन तातो छौ। आज हामीले विचार गरौँ तपाईँ अनि मेरो व्यक्तिगत आत्मिक अवस्था कस्तो छ, हाम्रो मण्डलीको अवस्था कस्तो छ प्रिय। मन तातो मण्डली र विश्वासीको अवस्था कस्तो छ भन्दा जन्मदेखि क्रिस्चियन तर यीशुलाई मुक्तिदाता भनी ग्रहण नगरेको अवस्था, मरेपछि स्वर्ग जान्छ कि जाँदैन त्यो पक्का नभएको अवस्था। क्रिस्चियनिटीलाई चाहिँ यीशुसँग सम्बन्ध भन्दा पनि एउटा धर्मको रूपमा मात्रै मान्ने अवस्था, सबै सेवाहरू आधा हृदयले मन नलागी गर्ने अवस्था, कानलाई मजा आउने मात्र वचन सुन्न रुचाउने अवस्था, सङ्गति जान प्रार्थना गर्न र बाइबल पढ्न अल्छे मान्ने अवस्था, सुसमाचार प्रचार गर्न दर्शन नभएको अवस्था, वचन सुन्ने तर पालन गर्न नचाहने अवस्था, प्रभुलाई भन्दा स्थान, पोजिसन, पावर, सत्तालाई माया गर्ने अवस्था, मण्डलीभित्र पनि ठिकै र संसारसँग पनि ठिक्कै गरी चलेको अवस्था। अब यस्तो अवस्था भएको, मनतातो अवस्था भएकोलाई चाहिँ प्रभुले भन्नुहुन्छ आई विल भमिट, म के गर्नेछु, थुकिदिनेछु। तपाईँलाई याद छ कुन कुराहरू चाहिँ हामी मुखमा हालेपछि चाहिँ निकालेर फ्याँक्छौँ भन्दा चाहिँ जुन कुरोहरू चाहिँ मिठो हुँदैन, जुन कुरोहरू तितो हुन्छ, जुन कुरोहरू स्वादिलो हुँदैन, प्रभुले चाहिँ के गर्नुहुन्छ यहाँ प्रकाशको किताबमा भन्नुहुन्छ यदि तिमीहरू मन तातो छौ, तिमीहरू स्वादिलो छैनौ, म तिमीहरूलाई के गरिदिन्छु, उखेलिदिन्छु, थुकिदिन्छु। आई विल भमिट। कति डरलाग्दो कुरा। हामी अब 17 पदमा हामी जानेछौँ। यहाँ यसरी लेखेको छ, म धनी छु र मसँग धन सम्पत्ति छन् र मलाई केही कुरोको खाँचो छैन भनी तिमीले भनेका हुनाले र तिमी दुखी, अभागी, गरिब, अन्धा र नाङ्गो छौ भन्ने तिमीले थाहा नपाएका हुनाले। लाउडिसियाको मण्डलीको समस्या चाहिँ के थियो भन्दाखेरि उनीहरूले आफूलाई धनी ठान्थे अनि भौतिक तौरमा उनीहरू धनी पनि थिए। सायद मलाई लाग्छ उनीहरूको चर्च प्रपर्टिजहरू थियो, फन्ड राम्रो थियो, उनीहरूको चर्चमा मेम्बरहरू पनि धनी थिए, सबै कुरोले उनीहरू प्रशस्त थिए। यहाँ कसैले भनेको छ कि पापी र महसुल उठाउनेहरूले भन्दा चाहिँ प्रभु यीशुलाई चाहिँ आइतबारै पछि बेन्ची तताउनेहरूले धेरै चोट पुर्याएका छन्। अब उनीहरू चर्च चाहिँ जान्छन् तर उनीहरूको लागि चाहिँ यो चाहिँ एउटा के हो, रीति थिति होइन, धर्म कर्म अथवा व्यवस्था कानुन मात्रै हो। अनि यस्तो त बाइबलमा हामीले हेर्छौँ भने शास्त्री अनि फरिसीहरूले पनि यसै गर्थे। अनि यो लाउडिसियाको मण्डली पनि यस्तै थियो, उनीहरूले सबै कुराहरू पुरा गर्थे तर इट वाज जस्ट अ रुटिन वर्क। अनि उनीहरूले सोच्थे वी डोन्ट निड एनिथिङ, वी डोन्ट निड चेन्ज, वी डोन्ट निड जिजस, हामीलाई कुनै अभिषेकको खाँचो छैन, परमेश्वरको खाँचो छैन, वी आर इनफ, वी आर फाइन। तर प्रभुले के भन्नुहुन्छ हेर्नुहोस् त, तिमी दुखी, अभागी, गरिब, अन्धो र नाङ्गो छौ भन्ने तिमीले थाहा नपाएका हुनाले। उनीहरूलाई थाहै थिएन कि उनीहरू चाहिँ गरिब, दुखी, नाङ्गो, अन्धो छ भनेर। तर प्रभुले यो कुरो चाहिँ देख्नुहुन्छ। यसकारण प्रभुको हेराइ र तपाईँ नि मेरो हेराइमा चाहिँ के छ, फरक छ। लाउडिसियाको सहर चाहिँ धनी थियो तर मण्डली चाहिँ गरिब थियो आत्मामा। लाउडिसियाको सहरमा चाहिँ आँखामा लाउने गाजलहरू बेचिन्थ्यो तर मण्डली चाहिँ आत्मामा अन्धो थियो। लाउडिसियामा चाहिँ लुगाको व्यापार गरिन्थ्यो, सेतो कपडाको, तर मण्डली चाहिँ आत्मिक तौरमा नाङ्गो थियो। सबैभन्दा दुःख लाग्दो अवस्था लाउडिसियाको के थियो भने यो मण्डलीको
उनीहरू नाङ्गो छ, उनीहरू अन्धो छ, दुःखी छ, गरिब छ भनेर उनीहरूलाई थाहै थिएन। के आज वर्तमान मण्डलीको अवस्था र तपाईँ र मेरो अवस्था पनि यस्तै छैन? के एउटा मान्छे बाटोमा नाङ्गै हिँडेर मैले कपडा लगाएको छु, लुगा लगाएको छु भनेर एक्टिङ गर्नु सक्छ? निश्चय नै सक्दैन। उसलाई लाज लाग्छ, उसलाई अप्ठ्यारो लाग्छ। तर अहिले वर्तमान मण्डलीहरूले, वर्तमान विश्वासीहरूले चाहिँ यो एक्टिङ गरिरहेको छ। उनीहरू आत्मामा नाङ्गो छ तर उनीहरू लुगा लगाएको जस्तो उनीहरूले भान गरिरहेको छ। उनीहरू आत्मामा अन्धो छ तर देख्छु आत्मामा भने जस्तो उनीहरू के गरिरहेछ? हिँडिराखेको छ। प्रभुलाई याद छ यो मण्डली अन्धो छ। इभन अहिले त संसारलाई पनि याद छ यो मण्डलीको अवस्था कस्तो छ। तर पनि हामी चाहिँ धर्मी छौँ, हामी ठिकै छौँ, हामी आत्मिक तौरमा राम्रै छौँ, हामीलाई कुनै परिवर्तन चाहिँदैन, वी डोन्ट निड हेल्प भन्ने अवस्थामा आज मण्डलीहरू अनि विश्वासीहरू बाँचिराखेको छ, जो चाहिँ लाउडिसियाको मण्डली थिए। के यस्तो अवस्था तपाईँ र मेरो पनि छ? अब यस्तो अवस्थामा लाउडिसियाको मण्डलीलाई प्रभुले के सल्लाह दिनुहुन्छ? त्यो सल्लाह प्रियरो तपाईँ नि मेरो लागि पनि छ। नम्बर 1, तिमी धनी हुनलाई आगोबाट शुद्ध पारेको सुन मबाट किन। आत्मिकी धनी हुनलाई प्रियरो। अनि यो सुनले चाहिँ के बताउँछ भने प्रभु यीशु स्वयं, प्रभु यीशुको उहाँको किङशिप, उहाँ राजा हुनुहुन्छ भनेर देखाउँछ। प्रभु यीशु तपाईँसँग मसँग हुनु, मण्डलीसँग रहनु नै धनीपनको आभास सुनो। हामी धनी हुनु हो आत्मामा प्रियरो। दोस्रो कुरो, नग्नता ढाक्नलाई सेतो लुगा किन भनेको छ। यो चाहिँ धार्मिकताको वस्त्र, यो चाहिँ मुक्तिको वस्त्र हो प्रियरो। अनि प्रभु यीशुलाई हामीले ग्रहण गरेर हामीले त्यो वस्त्र लगाउन खाँचो छ, हाम्रो आत्मिकी नग्नतालाई ढाक्नलाई। अनि तेस्रो हुन्छ आँखामा लगाउनलाई तिमीले के गर? गाजल किन। त्यो समयमा यो गाजललाई चाहिँ एउटा आँखाको ट्रिटमेन्टको लागि चलाइन्थ्यो। अनि हाम्रो अन्धो आत्मिकी आँखालाई देख्ने बनाउन चाहिँ प्रभुले भन्नुहुन्छ त्यो गाजललाई मदेखि किन प्रियरो, ताकि हामी देख्न सकौँ। अनि यहाँ भन्छ मबाट किन। साँच्चै नै हामी प्रभुबाट किन्नु सक्छौँ? हामी सक्दैनौँ। तर प्रभुले सबै कुरो हाम्रो निम्ति क्रुसमा गरिसक्नु भएको छ। अनि जब हामी प्रभुलाई हामी ग्रहण गर्छौँ, यो सुन, यो सेतो वस्त्र अनि यो गाजल हामीले हाम्रो जीवनमा पाउन सक्छौँ। अनि हामी धनी हुन सक्छौँ। अनि हाम्रो नग्नता, आत्मिकी नग्नता ढाकिन सक्छ। अनि हाम्रो आत्मिकी अन्धोपन झङ्गाइ हुन सक्छ। प्रभुले चाहिँ समस्या मात्रै देख्नुहुन्न तर त्यसको समाधान पनि निकाल्नुहुन्छ। 19 पदले भन्छ जतिलाई म माया गर्छु, म हप्काउँछु र चेताउँछु, यसकारण जोसिलो हौ र पश्चाताप गर। जतिलाई म माया गर्छु, हप्काउँछु, चेताउँछु, यो माया चाहिँ हो फिलियो अथवा ब्रदरली लभ, दाजुभाइ साथीहरूलाई गर्ने प्रेम। प्रभुले भन्नुहुन्छ किनकि लाउडिसियाको मण्डलीलाई म माया गर्छु त्यसकारण म हप्काउँछु। यदि उहाँले तपाईँले मलाई पनि माया गर्नुहुन्न भने कहिले पनि हप्काउनुहुन्न। जुन आमा बाउले आफ्नो छोराछोरीलाई माया गर्छ उसलाई अनुशासन गर्छ भनिकन बाइबलले बताएको छ। यसकारण प्रभुले पनि हामीलाई कोही बेला कडा प्रकारले नै हप्काउनुहुन्छ, चेताउनुहुन्छ। त्यति बेला हामी निराश नहौँ किनकि प्रभुले हामीलाई के गर्नुहुन्छ? माया गर्नुहुन्छ। यो लाउडिसियाको मण्डली आर्थिक तौरमा गरिब थियो, अन्धा थियो, है, मुखबाट उकेलिदिने, भमिट गर्ने अवस्थामा पुगेको बेकारको मण्डलीलाई पनि प्रभुले भन्नुहुन्छ म यो मण्डलीलाई के गर्छु? माया गर्छु। प्रियरो, आज तपाईँ नि मेरो अवस्था, तपाईँ नि मेरो मण्डलीको अवस्था जस्तो सुकै होस्, है, हामी हरेस नखाउँ अथवा त्यो मण्डलीलाई, त्यो विश्वासलाई देख्दाखेरि हामी नदोस्यौँ यो त नर्क जान्छ, यो खतम भयो भनेर। याद गर्नुहोस् प्रभुले त्यस्तो मण्डलीलाई, त्यस्तो विश्वासीलाई पनि प्रभुले स्टिल हि लभ्स। प्रभुले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ यसकारण जोसिलो हौ र पश्चाताप गर। अघि मैले तपाईँलाई भनिदिएँ नि, जोसिलो भनेको चाहिँ जेलसलाई चाहिँ ग्रिक भाषामा चाहिँ हट, तातो हौ, मन तातो होइन, के हौ? तातो हौ भनिकन यहाँ प्रभुले यो मण्डलीलाई भन्नुहुन्छ। अनि के गर? पश्चाताप गर। हामीले यो 7वटा मण्डलीमा हेऱ्यौँ भने है, पश्चाताप गर भनेर त्यहाँ सबै प्राय मण्डलीहरूलाई भनेको छ। प्रभुले चाहिँ साँच्चै नै जहिले पनि हामीलाई पश्चातापको मौका दिइरहनु भएको छ अनि दिनुहुन्छ, किनभने हामी अनुग्रहको समयमा छौँ प्रियलो। यसकारण हामी कतै लाउडिसियाको मण्डली जस्तो अवस्थामा छौँ भने
आज हामी पस्ताव गरेर फर्केर आउने समय पनि प्रभुले हामीलाई दिइरहनु भएको छ। प्रकाश 3 को 20 हेर म ढोकामा उभिएर घचघच्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र आउनेछु र त्यससँग भोज खानेछु र त्यसले मसँग खानेछ। यहाँ भन्छ म ढोकामा उभिएर घचघच्याउँछु। यो चाहिँ प्रभुको जिम्मेवारी हो, घचघच्याउनु। पवित्र आत्मा प्रभु हामीसँग बोलिराखेको छ वचनद्वारा, मानिसहरूद्वारा, प्रभुको दासहरूद्वारा, विभिन्न अवस्थाहरूबाट प्रभु बोलिरहेको छ। इभन यो कोरोना भाइरसको समयमा पनि प्रभु हामीसँग बोलिराखेको छ। अनि यहाँ कसैले स्वर सुनेर ढोका खोल्यो भने त्यो चाहिँ हाम्रो जिम्मेवारी हो। हामीले सुन्नु अनि ढोका खोल्नु आवश्यक छ। त्यसकारण हामी घरिघरि यहाँ पढ्दैछौँ आत्माले मण्डलीलाई के भन्छ है, कान छ भने सुनोस्। त्यसकारण हामीले सुनेर हाम्रो ढोका खोल्नु आवश्यक छ। अनि त्यसपछि के भन्छ, त्यो ढोका खोलेपछि म भित्र आउँछु, त्यससँग भोज खान्छु अनि त्यसले मसँग भोज खानेछ। यो भोज, यो सप्पर, यो खाना चाहिँ प्रिभिलेज्ड मानिसहरूको लागि मात्रै हो। त्यो अन्तिम भोज पनि 12 चेलाले प्रभुसँग खाने एउटा ठुलो मौका पाए प्रियहरू। आज प्रभुले तपाईँ अनि मलाई पनि चुन्नु भएको छ। वी आर प्रिभिलेज्ड पिपल। त्यो भोज, अनि यो भोज चाहिँ कस्तो भोज अरे भन्दाखेरि हतार हतार खाने भोज होइन, छिटो छिटो खाएर जाने, तर ढुक्कै बसेर बिस्तारैसँग बात मार्दै मार्दै खाने भोज हो। याद छ तपाईँलाई भोजको अर्थ चाहिँ के हो? फेलोसिप। जब हामी उहाँको आवाज सुन्छौँ र उहाँलाई हाम्रो हृदयमा बोलाउँछौँ नि, वी बिगिन अ फेलोसिप विथ जिजस। अनि यो फेलोसिप चाहिँ है बिहान हतार हतार प्रार्थना गरेर, हतार हतार बाइबल पढेर, हतार हतार फ्यामिली डिभोसन गरेर जाने होइन। हामी चाहिँ ढुक्कैसँग प्रभुसँग समय बिताउँछौँ। यो लकडाउनको बेलामा है कति हामीले ब्युटिफुल्ली प्रभुसँग समय बिताइरहेका छौँ। अनि हामीले यो कुरोलाई चाहिँ प्र्याक्टिस गर्नुपर्छ। आउनेवाला दिनहरूमा लकडाउन खोले तापनि र हाम्रो कामहरू सुरु भए तापनि यो फेलोसिप, यो मिल, यो खाना चाहिँ हामीले ढुक्कैसँग प्रभुसँग बिताउने समय चाहिँ हामीले छुट्याउनु अति नै जरुरत छ। त्यसपछि यहाँ लेखेको छ 21 पदमा, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी मैले पनि जितेर मेरो पितासँग उहाँको सिंहासनमा बसेको छु। जसले जित्छ, यो चाहिँ 7वटै मण्डलीलाई त्यहाँ भनेको हामी पाउँछौँ। यो एउटा कन्डिसन हो प्रियरो। हाम्रो अवस्था कस्तो छ त्यो अवस्थाबाट चाहिँ हामी ओभरकम, त्यसलाई चाहिँ हामीले जित्नुपर्छ। अनि लौडिसियाको मण्डलीलाई भन्छ, तिम्रो सम्झौता गरेको अवस्थाबाट, तिम्रो मनतातो अवस्थाबाट चाहिँ तिमी माथि आउनुपर्छ, तिमीले त्यसलाई जित्नुपर्छ। अनि जित्यौ भने चाहिँ म मेरो सिंहासनमा तिमीलाई बस्न दिनेछु। यसको अर्थ हो हामी प्रभुसँग रेन गर्नेछौँ, प्रभुसँग हामी राज्य गर्नेछौँ। प्रियहरू, प्रभुले हामीलाई त्यसै छोड्नु भएको छैन। समस्या छ, प्रभुले समाधान दिनुभएको छ। यदि हामीले त्यसमा वर्कआउट गऱ्यौँ, त्यसमा हामीले काम गऱ्यौँ भने प्रभुले हामीलाई चाहिँ जहिले पनि इनाम राखिदिनु भएको छ। अनि लौडिसियाको केसमा चाहिँ यहाँ प्रभुले भन्नुहुन्छ कि प्रभुले चाहिँ हामीलाई प्रभुसँग राज्य गर्ने इनाम राखिदिनु भएको छ। अनि अन्तमा गएर यहाँ भन्छ, जसको सुन्ने कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नु, जसको सुन्ने कान छ। किनकि मैले तपाईँलाई सुरुमा भने इजरायलीहरूको कान थियो तर सुन्दैन थियो, आँखा थियो तर देख्दैन थियो। आजको मण्डलीहरू पनि त्यस्तै छ, तपाईँ नि म पनि धेरैचोटि त्यस्तै छौँ। तर हामीले याद गरौँ कि प्रभुले हामीलाई जुन कान दिनुभएको छ, आत्मिकी कान, अब हामी त्यसलाई खोलौँ, सुनौँ। आत्माले मण्डलीहरूलाई, तपाईँ नि मलाई, लौडिसियाको मण्डलीलाई मात्रै होइन, 7वटा मण्डलीलाई मात्रै होइन, अहिलेको वर्तमान मण्डलीलाई प्रभुको अगमबानीका कुराहरू यो अन्तिम दिनमा के परिरहेको छ त्यसलाई हामीले राम्रोसँग सुनौँ, पालन गरौँ। यदि हामीले जित्यौँ भने प्रियहरू, हाम्रो निम्ति प्रभुले थुप्रै इनामहरू राखिदिनु भएको छ। प्रभुलाई धन्यवाद होस् यो 7वटा मण्डलीबाट प्रभुले हामीलाई दिनुभएको शिक्षाको निम्ति। हामी सुन्ने मात्र होइन तर हामी पालन गर्ने मण्डली बनाऊ, विश्वासी बनाऊ। प्रभुले तपाईहरु सबैलाई आशिष दिउन्। जय मसीह।